NepalNews.com. News from Nepal, as it happens. नेपालमा औषधि उत्पादनमा भएका पछिल्ला गतिविधिहरूको बारेमा जानकारी दिने उद्देश्यले पाँचौँ फार्मा प्रदर्शनी सुरु भएको छ। एसोसिएसन अफ फार्मास्युटिकल प्रड्युसर्स नेपालद्वारा फार्मा एक्सपो 2014 शुक्रबारबाट राजधानीमा सुरु भएको हो। एक्सपोको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री खगराज अधिकारीले नेपाली उत्पादनलाई राज्यले उचित ध्यान दिने भन्दै सबै पक्षको सकारात्मक सोचको आवश्यकता रहेको बताउनुभयो। तीन कुराको समस्या हो, त्यसैले अब हामी निराशाका दिनहरू बन्द गरौँ, सकारात्मक सोचबाट अगाडि बढौँ। हामी भित्रको सामर्थ्य नेपाली नै हो, मन्त्री भए पनि, अब मन्त्रालयमा काम गरे पनि, उत्पादक औषधि उत्पादक उहाँले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा संलग्न सबैले कुनै पनि किसिमको खेलवाड गर्न नहुने आवश्यकता आउल्याउनुभयो। कार्यक्रममा आयोजकले नेपालमा स्वास्थ्य क्षेत्रमा संलग्न निजी क्षेत्रहरूको कार्यका बारेमा जानकारी दिन एक्सपो आयोजना गरिएको बताएका छन्। हाम्रो उत्पादनलाई लगाएर संसारको कुनै पनि ल्याबमा लगाएर परीक्षण गराउन सकिन्छ। यो विकसित देशमा बनेको भन्दा कुनै पनि आधारले कमजोर हुँदैन। यो औषधि संवेदनशील चिज हो, यो चाहिँ कुनै आधारले पनि फरक हुँदैन। त्यसैले तर यो चिजको चाहिँ जुन चाहिँ जनमानसमा यो चिज चाहिँ जुन बुझ्नुपर्ने हो, यो कुराको बुझाइ नभएकोले हामीले हाम्रो नेपाली उद्योगको क्षमता प्रदर्शन गर्नको लागि यो एक्सपो चाहिँ आयोजना गर्छ। एक्सपोमा अन्तर्राष्ट्रिय स्तरमा विकसित भएका नयाँ नयाँ प्रविधिहरूको बारेमा पनि जानकारी उपलब्ध गराइनेछ। एक्सपोमा विभिन्न 92 कम्पनीका 106 स्टलहरू राखिएका छन्। केही वर्ष अघिसम्म ठुलो मात्रामा विदेशी औषधि आयात हुँदै आएकोमा पछिल्लो समयमा भने स्वदेशी कम्पनीहरूको पनि उल्लेख्य संलग्नता भएका कारण धेरै माग आपूर्ति हुँदै आएको छ। तर पनि अझै राज्यले त्यति ध्यान नदिएका कारण ठुलो मात्रामा आयात हुँदै आएको औषधि नियन्त्रण गर्न नसकिएको आरोप निजी क्षेत्रले लगाउँदै आएको छ। फार्मा एक्सपो राजधानीमा सुरु भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.